हेलो एभ्रिवान, स्वागत छ सबैलाई बीआईएम को फर्स्ट सेमेस्टरको भिडियोमा। आज हामी युनिट 7 मा छौं है, जसको नाम रहेको छ हाम्रो डाटा प्रोसेसिङ एन्ड डेटाबेस है। अब सब्जेक्टको नाम त सबैलाई थाहा होला, त्यही पनि म थोरै भनिदिन्छु है। सब्जेक्टको नाम चाहिँ हाम्रो कम्प्युटर इन्फर्मेसन सिस्टम, हाम्रो युनिटको नेम रहेको छ डाटा प्रोसेसिङ एन्ड डेटाबेस। थोरै अब हामी चर्चा गरौँ। आज हामीले के कुरा पढ्छौं त हैन। यो डाटा प्रोसेसिङ र डाटाबेस पढिसकेपछि हामीले के कुराहरुको नलेज लिन सक्छौं हैन। हामीले के कुराहरुको स्किलहरु गेन गर्न सक्छौं त्यसका बारेमा चाहिँ थोरै बुझिहालौं है। फर्स्ट अफ अल हामीले यसमा जान्ने भनेको डाटा भनेको के हो, इन्फर्मेसन भनेको के हो है। र डाटाबेसको कुरामा फरक मिनिङ हुन आउँछ है। सँगसँगै हाम्रो चाहिँ डाटाबेस किन आयो त, फाइल हुँदा हुँदै डाटाबेस किन आयो र डाटाबेसलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौं, त्यो कन्ट्रोल गर्नको लागि म्यानेज गर्नको लागि हामी एउटा मान्छे राख्छौं। त्यो मान्छेलाई के भन्ने त, त्यो मान्छेले हाम्रो सेक्युरिटीहरु कसरी मेन्टेन गरिरहेको हुन्छ। सँगसँगै हामीले एक्स्ट्रा कुराहरु डाटा वेयरहाउस र हामीले डाटा माइनिङ पनि पढ्छौं, जुन हामीलाई चाहिँ एकदमै धेरै जरुरी छ है। यति भन्दै मैले सुरु गरे है त। हेर्नु होला, सुरुमा हामी चाहिँ थोरै डाटा भनेको के हो त्यो थोरै कुरा चाहिँ हामी डिस्कस गरिहालौं है, अनि हामी अघि बढ्दै जाने छौं। ल, डाटा भन्नु पर्दाखेरि चाहिँ एज अ सिम्पल भाषामा यहाँ हाम्रो फ्याक्टहरुको रिप्रेजेन्टेसन मात्र हो के, जुन हाम्रो तथ्यहरु हैन, जुन बोलेको कुराहरु हुन्छन् ती सबै हाम्रो डाटामा हुन्छन्। तिनीहरु सबैलाई डाटा मानिन्छ। कसैको कन्सेप्ट, कसैको आइडिया, त्यो सबै हाम्रो डाटा नै हुन् है। और हाम्रो कसैको इन्स्ट्रक्सन हुन सक्छन्। इन्स्ट्रक्सन भनेको चाहिँ कुन काम कसरी गर्ने भनेर यदि कसैले तरिका सिकायो भनेदेखि, अब मेथडहरु डेभलप गर्यो भनेदेखि त्यो हाम्रो इन्स्ट्रक्सन हो के। र यी सबै कुरालाई हामीले एज कम्बाइन के भनिरा हुन्छौं त, डाटा भनिरा हुन्छौं, जुन चाहिँ हाम्रो र फ्याक्ट हो के हैन, जसको चाहिँ एउटा फिक्स्ड मिनिङ छैन नि त। यी सबै हाम्रो एउटा राखिन्छ के, रिप्रेजेन्टेसन मात्र हो। यिनीहरुले राइट दिन्छ कि रङ दिन्छ भन्ने कुरा थाहा छैन के। जे होस्, यतिको हामीसँग डाटा छ भनेर बुझिन्छ के। यी सबै कुरा हामीसँग सही डिटेल छ भनेर मात्र बुझाउने कामलाई हामी डाटा भन्छौं, भयो हैन। जुन चाहिँ हाम्रो जेनरली फर्मली कम्युनिकेसन गर्नको लागि नर्मली हामी बोलचाल गर्छौं नि, त्यसको लागि चाहिँ डाटाहरु एकदमै धेरै युज भइरहेको हुन्छन्। र प्राय हाम्रो चाहिँ मान्छेहरुले चाहिँ युज गरिरहेको हुन्छन् है हैन। तर हाम्रो डाटा मैले भने नि आइडिया, कन्सेप्ट र हाम्रो इन्स्ट्रक्सन हो, जसलाई चाहिँ हाम्रो मान्छे और मेसिनले चाहिँ बुझिरहेको हुन्छ है। बुझेर चाहिँ के नयाँ कुराहरु पत्ता चाहिँ लाउँछ है। कसैको आइडिया, कसैले बोलेको कुरा, कसैले सिकाएको कुराहरु हैन, यी सबै हाम्रो मान्छे होस् वा कम्प्युटर सबैले प्रोसेस गरिरहेको हुन्छ के। प्रोसेस के को लागि गर्छ त, इन्फर्मेसन निकाल्नको लागि, जुन हामी केही बेर पछि डिस्कस गर्ने छौं है। हेर्नु नि, डाटालाई प्रोसेस गरेर हाम्रो इन्फर्मेसन निकालिन्छ। केही बेर पछि बुझौँला, त्यसपछि हाम्रो क्लियर हुन्छ। अहिले यति बुझ्नु न, डाटा भनेको हाम्रो र फ्याक्ट हो, जसको चाहिँ फिक्स्ड मिनिङ हुँदैन के। मिनिङ त हुन्छ तर कन्ट्रोभर्सी टाइपको हुन्छ के। ठ्याक्कै यही हुन्छ भनेर भन्न सकिन्न के हैन, डिसिजन दिन सकिन्न। त्यस्तोलाई हामी चाहिँ डाटा भन्छौं। र डाटा रिप्रेजेन्ट गर्नको लागि हामीसँग चोइस हुन्छ कि त हामीले अल्फाबेटहरु युज गर्न सक्छौं, क्यापिटल ए देखि लिएर जेड, स्मल ए देखि लिएर जेड, त्यो कन्फ्युज हुनुपर्ने कुरा छैन। डिजिट पनि युज गर्न पाइन्छ, 0 देखि 9 और 10, 1000, 1000, लाख, करोड सबैलाई हामी 0 देखि 9 नम्बर युज गरेर रिप्रेजेन्ट गर्न सक्छौं है। यति कुरामा त ढुक्क हुनु होला। नम्बर अल्फाबेट मात्र भएर हुँदैन के, हामी चाहिँ स्पेशल क्यारेक्टरहरु पनि युज गर्नुपर्छ। ब्र्याकेट, स्मल लेटर, क्यापिटल लेटर, सरी हाम्रो एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन हैन, लेस देन, ग्रेटर देन, यी सबै डिफरेन्ट सिम्बलहरु युज गरेर हामीले के गर्न सक्छौं त, डाटाहरुलाई रिप्रेजेन्ट गर्न सक्छौं। र डाटा भनेको चाहिँ सिंगुलर फर्म हो है, कतिलाई थाहा हुँदैन यो। र डाटाको प्लुरल फर्मलाई हामी डाटम भन्छौं है। कुरामा ध्यान दिनु होला। एउटा मात्र फ्याक्ट, एउटा कन्सेप्ट, एउटा आइडिया छ भनेदेखि त्यसलाई हामी डाटा भन्छौं। तर यदि हामीसँग चाहिँ एक भन्दा बढी डाटा र डाटाहरुको कलेक्सनलाई हामी डाटम भनेर भन्छौं है। अरु नबुझे नि यो लेख्नु होला है, किन भन्दाखेरि हामीलाई एकदम इम्पोर्टेन्ट कुरा हो, धेरैले छोडिरहेको हुन्छन्। नेक्स्ट अब हामी इन्फर्मेसनका बारेमा बुझौं न। डाटा त बुझौं नि हामी,
सुरुको इनिसियललाई हामी के भनेर बुझिरहेको हुन्छौँ त थोरै बुझिहालौँ न त हामी इन्फर्मेसन भनेको के चाहिँ रहेछ है इन्फर्मेसन भनेको सिम्पल कुरा हो है डाटा भन्दा नि सिम्पल हो किन सिम्पल हो कन्सेप्चुअली सिम्पल भनेको बुझ्न सजिलो छ यदि हामीले डाटाहरूलाई क्लासिफाइड गर्यो भनेदेखि छुट्याएर राख्दिने के हैन छुट्याएर राख्ने र त्यो सबैलाई हामीले एक ठाउँमा मिलाएर राख्न सक्यौं र मिलाएर राखेपछि के गर्नु पर्यो त्यहाँबाट एउटा मिनिङफुल केही भ्यालु निकाल्नु पर्यो के त्यसलाई हामी इन्फर्मेसन भन्छौं है बुझ्नु होला हामीसँग डाटा थियो धेरै हुन्छ नि त डाटा आइडिया कुन काम कसरी गर्ने तर त्यो सबै हाम्रो गजाङ गुजुङ राखिएको हुन्छ के हैन यतिकै र त्यही भएर त भनिन्छ नि कच्चा थाला जस्तै हो के कम्प्युटरमा यदि हामी त्यो सबैलाई चाहिँ के गर्ने त सबैलाई छुट्याइदिने के छुट्याइदिने भनेको स्टुडेन्टहरुको डाटाहरु एक ठाउँमा राख्दिने टिचरहरुको एक ठाउँतिर राख्दिने हैन अर्को हाम्रो प्रिन्सिपलहरुको हाम्रो म्यानेजमेन्टहरुको एकतिर राख्दिने त्यसपछि के गर्ने त त्यो सबै छुटाछुटी डाटालाई चाहिँ एउटा प्रोपर वेमा म्यानेज गर्दिने के हो त्यो म्यानेज गरेर अर्गनाइज गरेर एउटा हामीले यदि मिनिङफुल इन्फर्मेसन निकाल्यो भनेदेखि त्यो चाहिँ हाम्रो के हुन जान्छ त इन्फर्मेसन हुन जान्छ के जस्तै एक्जाम्पल लिउँ न त जस्तै हामीसँग एउटा कलेजको डाटा थियो के यतिकै राखिएको थियो के नाना थरी सबैको नाम डिटेल आइडिया हैन स्यालेरीको कुराहरु थियो अब त्यो हेरेर कन्फ्युज हुने के जस्तै कसरी लेख्न सकिन्छ भन्दाखेरि म एउटा सानो एक्जाम्पल दिन्छु जस्तै यहाँनिर मानौ कसैको नाम राम अब धेरै थियो त्यसमध्ये म केही लेख्दिन्छु यहाँनिर राम 20 हैन 20,000 श्याम हाम्रो यहाँ 20,000 10,000 हैन 50 70 नराखौँ ल 50 राखौँ न त अब यो हेरेर के बुझ्छौ तिमी यहाँ त मैले दुई जनाको राखे यो हाम्रो डाटा भयो के चाहिनु पर्ने सबै कुराहरु छ राम छ श्याम छ मान्छे तलब पनि राखिएको छ हैन कति यिनीहरुको आइडी नम्बर हो सबै राखिएको छ तर राम हाम्रो अब कसरी छुट्याउने त हेर है रामको तलब 20,000 हो कि श्यामको तलब 10,000 हो कि श्यामको 20,000 हो कि रामको 10,000 कसरी छुट्याउने त छुट्याउनै सकिन्न के गाह्रो हुन्छ नि हेर न डाटा त छ डिटेल छ हामीसँग तर के छैन त एउटा प्रोपर वेमा म्यानेज छैन क्लासिफाइड छैन यसबाट हाम्रो कुनै मिनिङफुल कुरा आउँदैन हामीले कुनै एउटा डिसिजनै लिन सक्दैनौं के त्यसैलाई हामी डाटा भन्छौं तर यदि हामीले के गर्न सक्छौं त यी सबै कुरालाई चाहिँ अब हामी क्लासिफाइड गर्दिने के क्लासिफाइड कसरी गर्दिने त ल यसै यहाँनिर नेम राखिदिने अनि नेममा राम अर्को आउँछ हाम्रो श्याम राम श्याम लेखे है त्यसपछि अब मैले के राख्दिए यहाँनिर त आइडी लेख्दिए नि त सबैको आफ्नो नम्बर हुन्छ नि त जस्तो हाम्रो रोल नम्बर टिचरहरुको त्यस्तै आइडी हुन्छ के आइडीमा मैले 50 राख्दिए रामको र मैले श्यामको 20 राख्दिए है ठ्याक्कै उल्टो छ यहाँ रामको 50 श्यामको 20 हैन त्यसपछि मैले यहाँ स्यालेरी राख्दिए है स्यालेरी हेर है अब मैले स्यालेरीमा चाहिँ कति राख्दिए श्यामको 10,000 राख्दिए र रामको मैले 20,000 हो अब के भयो त फर्स्ट अफ अल त मैले सबैलाई क्लासिफाइड गरे नेम अनुसार आइडी अनुसार स्यालेरी अनुसार त्यसपछि के गरे त सबैलाई एउटा म्यानेज गरेर राखे के अर्गनाइज गरेर राखे अब यसबाट चाहिँ म एउटा मिनिङफुल इन्फर्मेसन निकाल्न सक्छु के जुन चाहिँ हामी एउटा डिसिजन लिन सक्छौं नि त अब हामीले के गर्न सक्छौं राम नाम भएको मान्छेको हैन 50 आइडी हो तलब कति छ पत्ता लगाउन सक्छौं सँगसँगै हामीले अर्को पनि मिनिङफुल निकाल्न सक्छौं के यहाँ पो दुई जनाको टिचर छन् 50 जना छ भनेदेखि के गर्न सक्छौं कुन चाहिँ टिचरको स्यालेरी बढी छ त्यो निकाल्न सकियो त्यो पनि हाम्रो एउटा मिनिङफुल भ्यालुज भयो सँगसँगै हामीले अरु पनि के गर्न सक्छौं कुन चाहिँ टिचरको हाम्रो के छ त स्यालेरी कम छ त्यो पनि पत्ता लगाउन सक्छौं यहाँ नेम आइडी र स्यालेरी छ कुनै बेला हाम्रो शिफ्ट पनि हुन्छ है कुन टिचर मर्निङमा आउँछ कुन टिचर डेमा आउँछ त्यो सबै कुरा हामीले पत्ता लगाउन सक्छौं है तर त्यसको लागि हामीले चाहिँ त्यसलाई प्रोसेस गरेर चाहिँ इन्फर्मेसन निकाल्नु पर्यो अब बुझ्यौ नि डाटा एउटा मात्र हैन फरक डाटा हुन्छन् जस्तै यहाँ राम होला एउटा हाम्रो हैन यो राम श्याम स्यालेरी होला हैन तीनटा मात्र देखाएको छ अरु पनि हुन्छन् टन्नै त्यो सबैलाई प्रोसेस गर्ने के प्रोसेसिङमा के हुन्छ त हाम्रो क्लासिफाइड गर्ने अर्गनाइज गर्ने हैन सबैलाई पहिले छुट्याउने र एक ठाउँमा चाहिँ मिलाएर राख्ने के हो त्यसपछि चाहिँ हाम्रो एउटा इन्फर्मेसन आउँछ एउटा मिनिङफुल रिजल्ट आउँछ त्यसैलाई चाहिँ हामी इन्फर्मेसन भन्छौं है यति कुरा भयो
अब हामीले चाहिँ मेनली दुईटा कुरा पढ्न चाहिँ अझ बाँकी छ है। फर्स्ट अफ अल हाम्रो फाइल प्रोसेसिङ। डाटाबेस पढ्नुभन्दा अगाडि हामीले फाइल प्रोसेसिङ पढ्नै पर्ने हुन्छ क्या। अनि मात्र हामीलाई भ्यालु थाहा हुन्छ कि यो डाटाबेस किन आयो त होइन, यसको युज किन गरिन थाल्यो, किन चाहिँ हाम्रो यो पपुलर हुँदै गयो त डाटाबेस। त्यसको कुरा बुझ्नको लागि हामीले पहिले फाइल सिस्टम र फाइल सिस्टमले गर्न नसकिने कामको बारेमा बुझ्नुपर्ने हुन्छ है। जति पनि हाम्रो फाइलहरुमा डाटाहरु स्टोर गर्थे हामीले पहिले त्यो ठ्याक्कै हाम्रो पेपरमा राखिने डिटेल जस्तै थियो क्या हैन। त्यसरी हामी पेपरमा लेखेर राख्थ्यौं नि, के गर्ने त यहाँनिर नेम राखिदिने पेपरमा, स्पेस दिएर यहाँनिर हैन, अर्को हाम्रो आईडी होला, यहाँनिर एड्रेस होला है, यहाँनिर पछाडी हाम्रो कन्ट्याक्ट नम्बर होला हैन। यसरी चाहिँ हामी पेपरमा लेख्थ्यौं नि त। भनेको मिनिङ थोरै थोरै के स्पेसहरु दिएर लाइनहरु तानेर कमाहरुले सेपरेट गरेर लेख्थ्यौं। त्यही तरिकाले हाम्रो सिमिलरली फाइल प्रोसेसिङमा पनि सेम कामहरु भइराको हुन्छ के हाम्रो फ्ल्याट फाइल्सहरुमा, जस्तो नोटप्याडमा हेर है, जसमा चाहिँ हामीले भ्यालुहरु सेपरेट गर्नको लागि स्पेस युज गर्ने हैन, ट्याब युज गर्ने, कमा सेमिकोलन युज गरेर पनि सिम्बलहरु युज गरेर छुट्याउन सक्छौं। तल म देखाइदिहाल्छु। जस्तै हेर नि, यहाँनिर स्पेसबाट नि लेखेर छुट्याउन सक्छौं। कतिले त हाम्रो यहाँनिर कमाहरु लेखेर छुट्याउने गर्थे, जुन चाहिँ हाम्रो ठ्याक्कै पेपरमा लेखा जस्तै भयो क्या। हेर न, जुन चाहिँ हाम्रो एकदम गाह्रो हुन्छ क्या। माने हेर्न त सजिलो हुन्छ, तर चाहेको कुराहरु खोज्न पनि गाह्रो। अर्को यहाँनिर एलेक्स भन्ने तल रिपिट भयो भनेदेखि पत्ता लगाउन पनि गाह्रो क्या। कहाँ एलेक्स छ हैन, पत्ता लगाउन पनि एकदम गाह्रो हुन्थ्यो क्या, रिपिट भएको छ कि छैन भन्ने कुरा। यति कुरा बुझ्नु भयो है। थोरै हामीले अझ बुझौं भन्दाखेरि माने हामीले यसमा ग्रुप र क्याटेगोरी बेस पनि थियो है हाम्रो फाइलमा, थिएन भन्न मिल्दैन। जसमा हामीले के गर्थ्यौं भन्दाखेरि फाइल नेम चाहिँ ठ्याक्कै हामीले प्रोपर राख्ने हैन, डे 1 डे 2 गर्दा गर्दै हैन। जस्तो हामीले यहाँनिर फोल्डर हेर्न सक्नुहुन्छ। जस्तै हाम्रो एउटा स्कुलको छ हैन, स्कुलको जस्तै मैले क्लास 5 क्लास 6 क्लास 7 क्लास 8 को के गरे त डिटेल राखे के हैन। अब क्लास 5 को मैले के गरे चाहिँ यहाँनिर सेसन ए हैन, फर्स्ट डे मा भएको क्लासको डिटेल राखे, सेकेन्ड डे मा भएको क्लासको डिटेल, कसले होमवर्क गरेछ कसले गरेछ छैन, को हाम्रो स्कुलमा पढ्न आयो को आएन भन्ने कुरा सबै डिटेल हामी राख्छौं। 5 क्लासको 6 क्लासको 7 क्लासको 8 क्लासको हैन। यसमा पनि हामीले क्याटेगोरी बनाएर राख्न सक्थ्यौं, नसक्ने होइन के। हेर है, जुन काम हाम्रो डाटाबेसमा हुन्छ त्यो सबैले हामीले फाइलमा पनि गर्न सक्छौं। तर फरक केमा आउँछ त हाम्रो थाहा छ? यिनीहरुमा स्पिड हुँदैन, रिपिट भएको कुराहरु पत्ता लगाउन सक्दैनौं, हाम्रो फास्ट हुँदैन, एकैचोटी हाम्रो एक भन्दा बढी मान्छेले एक्सेस गर्न सक्दैन के। जस्तै हाम्रो नोटप्याड छ नि, नोटप्याडमा मैले सबै डिटेल राखे के। अब त्यो एउटा नोटप्याडलाई चाहिँ 15-20 जनाले एकचोटी चलाउनु पर्छ, तर त्यस्तो हाम्रो चाहिँ फिचर थिएन के हाम्रो नर्मली फाइल प्रोसेसिङमा। यसमा के थियो भन्दाखेरि एकचोटीमा एक जनाले मात्र चलाउन पाउने थियो के, त्यस्तो चाहिँ हाम्रो लिमिटेसन थियो। तर यसो हेर्दाखेरि त्यो ठ्याक्कै हाम्रो फाइलमा पनि त डाटाबेस जस्तै छ नि त। यहाँ पनि टेबलै हुन्छ हाम्रो है, टेबलैहरु राखिएको हुन्छ, त्यस्तो केही नयाँ कुराहरु हुँदैनन्। तर यसमा चाहिँ हाम्रो भ्यालुहरु डुप्लिकेट भएको पत्ता लगाउन एकदमै धेरै गाह्रो हुने के हैन, र हाम्रो स्लो पनि थियो। फाइलमा हामीसँग चाहिँ सुरुमा फाइल प्रोसेसिङ गर्ने बेला हामीसँग दुईटा टाइपको प्रोसेसिङ थियो। एउटा हाम्रो सिक्वेन्शियल फाइल प्रोसेसिङ र अर्को आउँछ हाम्रो डाइरेक्ट अर र्यान्डम फाइल प्रोसेसिङ है। हेर्नु होला, यो सकिसकेपछि अनि हामी डाटाबेसको बारेमा पनि पढ्ने छौं है, जुन हाम्रो एकदम इम्पोर्टेन्ट छ। र डाटाबेस एडमिनिस्ट्रेटर पनि हामीले पढ्नु पर्ने हुन्छ है, अथवा हामीलाई पछि एकदम गाह्रो हुन्छ, बुझ्न धेरै नै गाह्रो हुन्छ है। डाटा वेयर हाउसिङ चाहिँ हामी नेक्स्ट भिडियोमा पढौँला, ल हेर्न सक्नुहुन्छ। अब नाममै सिक्वेन्शियल छ। सिक्वेन्शियलको मिनिङ के हो त? क्रम अनुसार के, एक पछि अर्को, जहाँनिर चाहिँ जम्पिङ हुँदैन और कन्टिन्युअस हुन्छ। त्यस्तो फाइल प्रोसेसिङलाई हामी चाहिँ सिक्वेन्शियल भन्छौं है। हेर, थोरै हामी टेक्निकल पनि भनौं, नामबाट पनि हामीले बुझिहाल्यौं हैन। अब त हाम्रो कमन सेन्स त डेभलप भइसकेको छ नि त, भिडियो हेर्दै नामबाट हामीले धेरै कुराहरु बुझ्न सक्छौं है। तर अब हाम्रो टेक्निकल कुरा पनि बुझिहालौं है। सिक्वेन्शियल फाइल प्रोसेसिङमा हाम्रो के हुन्छ, हामीले रिड र राइट त डाटाहरु गर्छौं, त्यसमा कुनै शंका छैन, दोहोरो कुरो छैन। तर हामीसँग चोइस के छ त? सिक्वेन्शियल छ के, एउटा पछि अर्को मात्र सकिन्छ के। एकैचोटी म 1 नम्बरमा थिए 10 नम्बरको हेर्न मन लाग्छ, त्यस्तो मैले सक्दिन के।
त्यस्तो गर्नै मिल्दैन सिक्वेन्सियलमा 1 2 3 4 गर्दा गर्दै हामी चाहिँ अर्कोमा पुग्नु पर्ने हुन्छ हो यस्तो टाइपको हाम्रो प्रोसेसिङ गर्ने फाइल हामी सिक्वेन्सियल भन्छौं र यसमा हाम्रो प्राय सुरुमा चाहिँ हामीले फर्स्टलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ फर्स्ट रेकर्डलाई त्यसपछि हामी सेकेन्ड र यसरी गर्दा गर्दै हामी अगाडि बढ्नु पर्छ के त्यही फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ गर्दा गर्दै हामी अगाडि बढ्नु पर्ने हुन्छ है यति कुरा भयो हैन र यो प्याटर्नले हामीलाई के देखाउँछ भन्दाखेरि फाइल सिस्टममा हामीले अर्गनाइज जे कुराहरु गरेका छौं त्यो सबै हामीले सिक्वेन्सियली मात्र रिड गर्न सक्छौं है यो कुरा त बुझ्नु भयो ल हेर्नु होला यहाँ सिक्वेन्सियल र र्यान्डम दुवै छ हामी दुवै पढ्ने छौं त्यस्तो आतिनु पर्ने छैन है एक्जाममा नि क्वेशनमा नआतिनु होला सजिलो छ नि त नामले नै हामीले कति पाना लेख्दिन सक्छौं त नि र सिक्वेन्सियलमा हामी के गर्छौं सुरुमा फर्स्ट रेकर्ड त्यसलाई अपडेट गर्ने हैन त्यसपछि सेकेन्ड रेकर्ड के कहिलेकाहीँ रिड गरेर मात्र हैन त्यसमा केही चेन्ज गरेर पनि जान सक्छौं आफ्नो इच्छा हो हैन आफ्नो रिक्वायरमेन्ट हो कि हामीले के गर्नु पर्यो भनेर हेर्न मात्र मन लाग्छ भनेको रिड गरेर जानी हैन यदि त्यसमा केही चेन्ज गर्नु छ भनेदेखि त्यसलाई हामी अपडेट गर्ने वा राइट गरेर पनि हामी अगाडि बढ्न सक्छौं र दिमागमा हाम्रो हुनै पर्यो कि सिक्वेन्सियलमा हामी अलवेज एउटा अर्डरमा लाइन बाइ लाइन भन्दा पनि एउटा एकपछि अर्को गर्दै जान्छौं के हाम्रो जम्पिङ चाहिँ यसमा हुँदैन र हाम्रो सिक्वेन्शियल फाइल प्रोसेसिङ सुरुमा चाहिँ हाम्रो म्याग्नेटिक टेपमा चाहिँ थियो है अब म्याग्नेटिक टेप भनेको के हो यो नसोध्नु होला च्याप्टर 1 मा गएर चाहिँ हाम्रो सरी युनिट 1 को हाम्रो भिडियो गएर चाहिँ हेर्न सक्नुहुन्छ है त्यति चाहिँ दुःख गर्नु होला है अनि तपाईहरु चाहिँ पुरै क्लियर हुन सक्नुहुन्छ ल पानी खादै गर्नु होला है म चाहिँ थोरै अगाडि बढे हाम्रो यो म्याग्नेटिक टेपमा के छ भन्दाखेरि एउटा सिरियस लिमिटेसन थियो के यसको एकदमै धेरै ठूलो कमजोरी थियो त्यो कमजोरी के थियो भन्दाखेरि योसँग चाहिँ हाम्रो एउटा क्यापेबिलिटी के थिएन भन्दाखेरि हाम्रो चाहिँ सिक्वेन्सियली मात्र काम गर्न सकिरहेको थियो के यसको लिमिटेसन छ नि त अब हाम्रो 1000 जनाको रेकर्ड राखेका छौं हैन अब कहिलेकाहीँ हामीले अब कम्प्युटर त अफ गर्छौं पक्का हो अब कम्प्युटर अफ गरेर गयो अब दोहोर्याएर खाजा खाएर अन गर्दाखेरि त अब 1000 मा पुग्नु छ भने के गर्नु पर्यो त 1 2 3 4 गर्दा गर्दै टाइम वेस्ट भयो कि भएन हो जुन चाहिँ हाम्रो के थियो त सिक्वेन्शियलको चाहिँ सिरियस लिमिटेसन थियो के एकदमै सिरियस थियो ल यो चित्र चाहिँ एक्जाममा बनाउन सक्नुहुन्छ सिक्वेन्शियलमा सुरुमा हाम्रो फर्स्ट को सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट यसरी गर्दा गर्दै हाम्रो चाहिँ अगाडि बढिरहेको चाहिँ हुन्छ है ल तर हाम्रो र्यान्डमको बारेमा थोरै चाहिँ हामी पढौं अनि बुझौं न हुन त र्यान्डमको त बुझिसक्नु भएको छ जुनसुकै बेला जति बेला पनि जुनसुकै फाइल हामीले जुनसुकै नम्बरको डाटाहरु एक्सेस गर्न सक्यो भनेदेखि त्यो चाहिँ हाम्रो र्यान्डम एक्सेस हुन्छ भन्ने कुरा त बुझ्यौं ल थोरै हामी टेक्निकली पनि बुझिहालौं न त अनि मजा आउँछ नि त फिगर पढ्न पनि ल मैले भनिसकेको छु सिक्वेन्शियल चाहिँ हाम्रो त्यति एप्रोप्रिएट मानिएको थिएन है हुन त सुरुमा धेरै राम्रो थियो किन भन्दाखेरि डिजिटल डाटाहरु राखिन्थ्यो हैन अब फाइलमा खोज्नुको सट्टा एउटै हाम्रो नोटप्याडमा राख्दा पनि इनफ नै थियो हैन हाम्रो स्पेसहरु सेभ भइरा थियो हेर न कहाँ अब एउटा घरमा राख्ने डाटाहरु फाइलहरुलाई अब हामीले के गर्न सक्यौं त नोटप्याडमा राख्न सक्यौं अरु पनि धेरै फाइलहरु थियो नोटप्याडको कुरा मात्र नगरौं त्यसकारण हाम्रो के चाहिएको थियो भन्दा नयाँ नयाँ एप्लिकेसनलाई चाहिँ खोज्ने बित्तिकै तुरुन्तै भेटियोस् के मैले खोजे इमिडिएटली भेटियोस् के थोरै पनि ढिला नहोस् हो त्यस्तो एप्लिकेसनहरु चाहिँ आउन थाले के अब यो सिक्वेन्शियल त काम गरेन मलाई अब 1000 नम्बरको चाहिएको छ हैन म अगाडि बढ्दै बढ्दै 1000 नम्बर गए अब 500 नम्बरको चाहिएको छ अब के गर्नु पर्यो त फेरि अब ब्याक आउनु पर्यो कि त सुरुबाट चाहिँ 500 मा जानु पर्यो गाह्रो भयो कि भएन हैन त्यसैले हाम्रो परफर्मेन्स त दिदैन हो त्यसकारण हाम्रो के गरियो भन्दाखेरि यसमा हाम्रो र्यान्डम और डाइरेक्ट एक्सेसको फिचरहरु चाहिँ राखियो के गर्नको लागि त हाम्रो प्रोसेसिङ चाहिँ चाँडो होस् फास्ट होस् त्यसको लागि चाहिँ युज गरियो जस्तो हाम्रो एक्जाम्पलमा लिन सक्नुहुन्छ हाम्रो एयरलाइनको रिजर्भेसनमा हाम्रो बैंकिङ तिर सेल तिर हैन हाम्रो अटोमेटेड टेलर मेसिन भनेको एटीएम तिर जहाँ चाहिँ हाम्रो सोच्ने बित्तिकै चाहियो नि त अब एउटा मान्छेले मात्र गर्दैन हजारौं मान्छेले लाखौं मान्छेले गर्छन् एकैचोटी गर्छन् र र्यान्डमली गर्छन् के त्यति बेला त सिक्वेन्शियलले पुगेन हो त्यति बेला चाहिँ हाम्रो
र्यान्डम एक्सेसिङको चाहिँ प्रोसेस चाहिँ लाग्यो है। यति कुरा छ ल भएन। र यहाँनिर हेर्न सक्नुहुन्छ म 1 बढेको चाहिँ जम्प गरेर 2 मा नि जान सक्छु। हेर्नु है यो 1 2 मा चाहिँ कन्फ्युजन हुनु होला। यताउता र्यान्डम दिएको छ भन्नुको मिनिङ सुरुमा यहाँबाट यहाँ आए यो हाम्रो देखाएको हो के। यहाँबाट म यहाँ आउन सक्छु फेरि यहाँबाट यहाँ तेस्रोबाट चौथो हेर नि यो देखाएको हो के म 1 2 3 4 5 यो नम्बर एड्रेस हैन के हाम्रो यो चाहिँ म जहाँसुकै पनि जान सक्छु के। फर्स्टबाट सेकेन्डमा जानु पर्छ भन्ने छैन। म सेकेन्ड चोटीमा यहाँ पुग्न सक्छु भनेर पनि यसले भन्दै छ के। ल यति बुझिसकेपछि हाम्रो फाइलका बारेमा बुझिसक्यौं। अर्को आउँछ हाम्रो डाटाबेस। हेर्नु होला है डाटाबेस भनेको के हो त्यो बुझ्नको लागि डाटा र इन्फर्मेसन बुझ्न एकदम जरुरी छ है। त्यसकारण चाहिँ भिडियोको सुरुमा चाहिँ ध्यान दिएर हेर्नु भएको छ भनेदेखि ठिकै छ। ध्यान दिएर हेर्नु भएको छैन भनेदेखि सुरुमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है। ल म चाहिँ डाटाबेस सुरु गरे। डाटाबेसकोलाई हामीले सिम्पली एज बुझ्दाखेरि चाहिँ हाम्रो के हो त डाटाहरुको कलेक्सन त कलेक्सन नै हो। तर कस्तो कलेक्सन हो त हाम्रो एउटा अर्गनाइज तरिकाले चाहिँ स्ट्रक्चर बनाएर हैन डाटाहरुलाई के गर्ने त हामी एउटा अर्गनाइज तरिकाले एउटा राम्ररी म्यानेज गरेर चाहिँ स्ट्रक्चर वेमा चाहिँ हामीले त्यसलाई स्टोर गरेर राख्न सक्यौं भनेदेखि त्यो चाहिँ हाम्रो डाटाबेस हो है। फाइलमा के थियो त हामीले आफै कमा हैन ट्याब हान्ने स्पेस हान्ने सेमिकोलन हालेर छुट्याइ राखेका थियौं। तर डाटाबेसमा के हुन्छ त हामीले इन्टर गर्ने बित्तिकै यसले सबै कुराहरु आफै गर्दिन्छ के। म्यानेजिङ कामहरु सेपरेसनको कामहरु यसले सबै आफै गर्दिन्छ। हामीले मान्छेले गरिराख्नु पर्छ जरुरी छैन। हामीले जे हो हामीले डाटाहरु इन्टर मात्र गर्दिने हो के। यसले आफै स्टोर गर्ने म्यानेज गर्ने सिक्वेन्शियली राख्ने इन्डेक्सिङ गर्ने त्यो सबै काम हाम्रो डाटाबेसले आफै गरिराखेको हुन्छ है। र डाटाबेसले हामीले सर्टकटमा डीबी पनि भनेर बुझिरा हुन्छौं त्यो कन्फ्युजन आउनु होला। जसमा हाम्रो के हुन्छ त लार्ज क्वान्टिटीको कुराहरुलाई चाहिँ हाम्रो इन्डेक्सिङ गरिएको हुन्छ है। बुझ्नु भएन हो। र जसले हामीलाई इन्डेक्स भनेको के हो जस्तो तपाईहरुको कोर्सहरु पढ्नुहुन्छ नि त्यहाँ इन्डेक्सहरु हुन्छ। इन्डेक्सले के गर्छ भन्दाखेरि सर्चिङको लागि हेल्प गर्छ के। यहाँ नम्बर दिएको हुन्छ यहाँनिर पछाडी हाम्रो टपिक दिएको हुन्छ के। जसले गर्दा हामीलाई सर्च गर्न एकदम सजिलो भयो नि त हैन। चाहेको कुराहरु ठ्याक्कै टाइममै भेटिने भयो। र इन्डेक्सिङको हाम्रो मेन काम भनेको सर्च गर्न सजिलो होस् रिफरेन्स गर्न सजिलो होस् हैन। यहाँनिर छ भनेर ठ्याक्कै इन्डेक्स दिने के। 5 नम्बरको इन्डेक्समा छ 5 नम्बरमा जा के भयो त सर्चिङ गर्न पनि सजिलो भयो अरुलाई रिफरेन्स दिन पनि हामीलाई एकदम सजिलो भयो के। भएन जसले गर्दाखेरि हामीले चाहिँ थोरै प्रोसेस गरेर पनि हैन अप्टिमल प्रोसेसहरु गरेर सरी हामीले थोरै काम गरेर हामीले चाहिँ अप्टिमल स्पिडहरु पाउन सक्छौं के। हामीले चाहेको कुराहरु एकदम चाँडो तरिकामा पाउन सक्छौं। र यसले हाम्रो प्रोसेसिङ गर्नको लागि जति कस्ट थियो खर्चहरु थियो त्यो बचाउनु भयो के। अब फाइल म्यानेज गर्दाखेरि 5 जना मान्छे चाहिन्थ्यो भनेदेखि डाटाबेस म्यानेज गर्न 1 जना भए पनि इनफ हुन्छ के। किन भन्दाखेरि ले आफै म्यानेज गरेर राखिदिन्छ त इन्टर त गर्ने हो नि डाटा इन्टर त जसले पनि गर्न सक्छ म्यानेज गर्न पो टाइम लागिरहेको थियो त। थोरै अब हामी एडभान्टेज पनि हेरौँ न त डाटाबेसको जान्नु पर्छ है। यो एक्जाममा सोधिने क्वेशन हो हाम्रो यो डाटाबेसको एडभान्टेजहरु। फर्स्ट हाम्रो एडभान्टेज छ यसले चाहिँ हाम्रो डाटाहरु रिडन्डेन्सी चाहिँ रिमुभ गर्छ। यदि हामीले कुनै पनि डाटाहरु दोहोर्याएर हाल्यो भनेदेखि यसले आफै मेसेज दिन्छ के। तिमीले भनिराख्नु पर्दैन तिमीले म्यानुअली सर्च गर्नु पर्दैन के। डाटाबेसले आफै खोज्छ ए यो भ्यालु चाहिँ हाम्रो डुप्लिकेट भएको छ दोहोरिरहेको छ यसले आफै हटाइदिन्छ के। यसले हाम्रो टाइप गर्ने बित्तिकै ठ्याक्कै पत्ता लगाइदिन्छ के। टाइप गरेर इन्टर हाल्छौं नि त्यतिबेलै पत्ता लगाइदिन्छ ए यो डुप्लिकेट भएको छ यसले हाल्न पाउँदैन भनेर है। ल अर्को चाहिँ हाम्रो यसले चाहिँ डाटा इन्टिग्रिटी एकदमै धेरै बढाउँछ र हाम्रो यसलाई चाहिँ एप्लिकेसनसँग चाहिँ पनि इन्डिपेन्डेन्ट गराउँछ है। यसले चाहिँ हाम्रो करेक्ट डाटाहरु चाहिँ दिने काम गर्छ। अर्को आउँछ हाम्रो इम्प्रुभ डाटा सेक्युरिटी एन्ड प्राइभेसी। हाम्रो यो डाटाबेस चाहिँ सेक्युर हुन्छ है। हुन त हामीले फाइलमा पनि पासवर्ड राख्न सक्छौं मैले राख्न सक्दैनौं भनेको छैन है। हामीले फाइलमा पनि पासवर्ड राख्न सक्छौं तर फरक के हुन्छ त एउटा मात्र पासवर्ड राख्छौं के फाइलमा। अब 5 जनाले चलाउनु छ भनेदेखि के गर्ने त त्यो 5 जनाले एउटै पासवर्ड हालेर ओपन गर्ने अनि चेन्ज गर्ने हैन। अर्को मान्छे आउँछ त्यो मान्छेले पनि त्यही पासवर्ड हालेर इन्टर गर्छ चलाउँछ आफ्नो डाटा इन्टर गर्छ बाहिर जान्छ। तर हाम्रो यहाँ खराबी के हुन्छ त
पासवर्ड एउटै छ, फाइल पनि एउटै छ क्या। अब के हुने भयो त, एकले अर्काको फाइलहरू हेर्न सक्ने भयो हैन। हाम्रो प्राइभेसीको कुराहरू त हरायो नि त, हाम्रो प्राइभेट डाटाहरू त उसले हेर्न सक्ने भयो नि त। त्यो चाहिँ हाम्रो खराबी भयो क्या। तर हाम्रो डाटाबेसमा के हुन्छ त, एउटै फाइल एउटै हाम्रो डाटाबेस हुन्छ, तर यसमा हाम्रो चाहिँ फरक युजरको लागि फरक पासवर्डहरू हुन्छ क्या। जस्तो हाम्रो फेसबुकको डाटाबेस त एउटै छ नि, तर त्यसमा के छ त, तिम्रो लागि पासवर्ड छुट्टै छ, मेरो लागि फरक छ, मेरो भाइको लागि हैन, मेरो साथीहरूको लागि चाहिँ सबैको लागि चाहिँ पासवर्डहरू फरक फरक छ के। जसकारण एक त सेक्युरिटी पनि बढ्यो र एकले अर्काको डाटाहरू पनि हेर्न पाएनन् के। यसरी हाम्रो प्राइभेसी पनि मेन्टेन भइरहेछ के। बुझ्यो हैन? हो, यो सबै काम हाम्रो डाटाबेसमा मात्र सम्भव छ। तर फाइलमा के त, त्यो कम्प्युटरमा पासवर्ड हाले जस्तै हो के। एउटै पिन हालेर सबैले खोल्न सक्ने के। सबैको लागि छुट्टा छुट्टै पासवर्ड राख्न सकिन्न क्या। तर हाम्रो डाटाबेसमा चाहिँ हामीले राख्न सक्छौं। अर्को आउँछ शेयरिङ इन्फर्मेसन। हेर है, डाटाबेसको मेन फाइदा भनेको हामीले शेयरिङ इन्फर्मेसन र डाटाले एक ठाउँमै राखौँ न, हामीले शेयर गर्न सक्छौं। र एकचोटीमा एकजनाले मात्र हैन के, एकचोटीमा 1000 जना, लाख जना, करोडौं जनाले हामीले चाहिँ शेयर गरिरहेका हुन्छौँ कि यो इन्फर्मेसनहरू हैन। किनभने फाइल त एकजनालाई एकचोटीमा मात्र चलाउन सक्छ, एक भन्दा बढीले चलायो भनेदेखि त्यसमा एरर आउँछ के। तर डाटाबेस हेर न, ब्याङ्कहरुको एकचोटीमा त हजारौं लाखौं मान्छेले चलाइरहेको हुन्छ के, त्यही पनि एरर आउँदैन र फास्ट पनि हुन्छ, जसलाई हामी क्विक एक्सेस पनि भन्छौं। त्यसकारण यो मेन्टेनेन्स गर्न पनि सजिलो छ र यसमा हाम्रो ब्याकअप र रिकभरी पनि हुन्छ के। आफै ब्याकअप भइदिने, हामीले जे कुरा राखेका छौं त्यसको कपी गरेर अर्को ठाउँमा बस्दिन्छ क्या। यदि हाम्रो बाइ केही मिस्टेक यो कम्प्युटरमा प्रब्लम भयो भनेदेखि, यहाँको डिलिट भयो भनेदेखि यहाँबाट चाहिँ सफ्टवेयरले आफै ल्याएर यहाँनिर राखिदिन्छ क्या। यो चाहिँ हाम्रो ब्याकअप एन्ड रिकभरी भयो है। ब्याकअप भनेको चाहिँ कपी गरेर अर्को ठाउँमा राख्नु हो, रिकभरी भनेको यहाँनिर डिलिट भयो फेरि यहाँबाट यहाँ ल्याएर राख्नु पर्यो क्या। यो चाहिँ हाम्रो रिकभरी भयो। यो सबै काम हाम्रो डाटाबेसमा अटोमेटिक नै भइरहेको हुन्छ। अर्को आउँछ हाम्रो DBMS। यो तपाईहरुको सिलेबसमा त छैन, त्यही पनि म थोरै कुराहरु भनिदिन्छु, किन भन्दाखेरि जान्नु एकदम जरुरी छ है। आज हामी डाटाबेस एडमिनिस्ट्रेटर सम्म चाहिँ सकाउँछौं है, त्यसपछि हामी आज बिदा माग्ने छौं। थोरै हामी बुझिहालौं DBMS और हाम्रो डाटाबेस म्यानेजमेन्ट सफ्टवेयर भनेको चाहिँ के हो है। ल, नाममै छ डाटाबेस म्यानेजमेन्ट सिस्टम। हेर है, भनेपछि यसले के गर्छ त, हाम्रो जुन हाम्रो कम्प्युटरमा डाटाबेस छ, जुन हाम्रो डाटाबेसको फाइल छ, त्यसलाई चाहिँ म्यानेज गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, त्यसमा आएको एररहरु चाहिँ सल्भ गर्ने काम कसले गरिरहेको हुन्छ त, हाम्रो DBMS ले गरिरहेको चाहिँ हुन्छ है। चित्रमा हेर्नु न है, अहिले एप्लिकेसनहरु तपाईलाई बुझ्न गाह्रो हुन्छ, यति पाठ बिर्सिने नै पाए है, किन भन्दा तिमीहरुको यो कोर्समा छैन, त्यसकारण मैले यसलाई चाहिँ इग्नोर गर्दिए है जानी जानी। यो हाम्रो डाटाबेस छुट्टै हुन्छ, यो भनेको हाम्रो फाइल हो र DBMS भनेको हाम्रो चाहिँ सफ्टवेयर हो के, जसले के गरिरहेको हुन्छ त्यो डाटाबेसलाई म्यानेज गरिरहेको हुन्छ के। जुनसुकै काम गर्नु पर्यो हामी डाटाबेसमा डाइरेक्ट गर्दैनौं के, हामी चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम युज गरेर चाहिँ डाटाबेसमा हामीले नयाँ कुराहरु हालिरहेका हुन्छौं, पुरानो कुराहरुलाई हटाइरहेका हुन्छौं हैन, केही कुराहरु चेन्ज गरिरहेका हुन्छौं। त्यो सबै काम गर्नको लागि हामीलाई चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम सफ्टवेयर चाहिँ चाहिन्छ है। ल, र आजको हाम्रो लास्ट टपिक DBA। यो पनि कोर्समा छैन है, तपाईहरुको हेर्न सक्नुहुन्छ सिलेबस, म सिलेबस पनि देखाइदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो यहाँनिर चाहिँ डाटाबेस मात्र छ है, हाम्रो DBMS सफ्टवेयर र DBA भनेर त छैन, तर हामीले जान्न चाहिँ एकदमै जरुरी छ है। बुझ्नुभयो नि? थोरै हामी जानिहालौं डाटाबेस एडमिनिस्ट्रेटर भनेको के हो। अब हुन त यहाँ मान्छेको चित्र हेरिसक्नु भयो, अब दिमागमा त आइसक्यो होला हैन, कि डाटाबेस एडमिनिस्ट्रेटर भनेको एउटा हाम्रो मान्छे हो जसले के काम गर्छ त, डाटाबेसलाई चाहिँ म्यानेज गरिदिने काम गर्छ, डाटाबेसमा चाहिँ आएको प्रब्लमहरु सल्भ गर्ने काम गर्छ के, जसलाई हामी एज अ होलमा चाहिँ मेन्टेन भनेर भन्छौं। सिम्पल बुझ्दाखेरि डाटाबेस एडमिनिस्ट्रेटरले चाहिँ हाम्रो के गरिरहेको हुन्छ त, डाटाबेसलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ, सक्सेसफुल्ली प्रोपर तरिकाले चाहिँ चलाउनको लागि हाम्रो यसले चाहिँ हेल्प गरिरहेको हुन्छ। सँगसँगै यसले चाहिँ हाम्रो डाटाहरुलाई सिक्योर पनि गरिरहेको हुन्छ के, उसले चेक गर्छ कसैले यदि कसैको एकाउन्ट त ह्याक गरेर डाटाहरु त हेरेन नि, डाटाहरु कसैले अरूको डिलिट त गरेन हैन, परमिसनै नभनेको मान्छेले हेर्यो कि, त्यो सबै कुराहरु हेरेर चाहिँ मेन्टेन गरिदिने काम हाम्रो DBA को हो। र उसले
आफै गर्न सक्दैन है। यो डिबिएले डाटाबेस म्यानेज गर्छ, तर डाटाबेस म्यानेज गर्नको लागि हामीलाई के चाहिन्छ त डिबिएमएस। डिबिए भनेको हाम्रो मान्छे हो, खास डिबिएले हाम्रो यो डाटाबेस म्यानेज गर्नुपर्ने हो, तर उसले चाहिँ यो डाइरेक्ट गर्न सक्दैन क्या। डिबिएले डाटाबेस म्यानेज गर्नको लागि डिबिएमएस सफ्टवेयर युज गर्छ र त्यो सफ्टवेयर युज गरेर चाहिँ डाटाबेसलाई म्यानेज गर्छ हैन। केही नयाँ क्रिएट गर्ने, डिलिट गर्ने, अपडेट गर्ने, चेन्ज गर्ने हैन, हेर्ने, खोज्ने, त्यो सबै कामहरु हाम्रो डिबिएले चाहिँ गरिरहेको हुन्छ। र सँगसँगै उसले के गर्छ भन्दाखेरि यदि कसैले अनअथराइज एक्सेस हैन, जोसँग केही परमिसनै छैन, उसले त कतै डाटाबेस मेरो हेरेन नि, मेरो भन्नाले अरूको, हाम्रो क्लाइन्टको, हाम्रो कस्टमरहरुको हेर्यो कि हेरेन, त्यो सबै मेन्टेन गरिदिने काम हाम्रो डाटाबेस एडमिनिस्ट्रेटरको चाहिँ हुन्छ है। ल यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु। भिडियो हेर्दैकोमा चाहिँ धन्यवाद है। कुनै पनि पार्टमा कन्फ्युजन भएमा चाहिँ सोध्न चाहिँ नडराउनु होला, नलजाउनु होला। यति बुझ्नु कि आज हामीले के पढ्यौं, डाटा भनेको के हो पढ्यौं, डाटा र इन्फर्मेसनमा के फरक छ, डाटामा हामीले कुन कुन काम गरेर चाहिँ इन्फर्मेसन बनाउन सक्छौं त्यो कुरा पढ्यौं। सँगसँगै हामी चाहिँ फाइल प्रोसेसिङका बारेमा पढ्यौं र दुईटा हामीसँग टाइप थियो, एउटा सिक्वेन्शियल र अर्को रहेको छ हाम्रो र्यान्डम, र दुवैमा फरक के छ, कुन चाहिँ बेस्ट छ, र यो दुईटा हुँदाहुँदै पनि डाटाबेस किन आयो, फाइल हुँदाहुँदै, त्यो कुरा पनि हामीले पढ्यौं। र सँगसँगै हाम्रो डाटाबेस म्यानेज गर्नको लागि कुन कुन सफ्टवेयर चाहिन्छ र कसरी यसले म्यानेज गरेर आउँछ, र त्यो म्यानेज गर्नको लागि हामीलाई कुन मान्छे चाहिन्छ, ती सबै कुरा आज हामीले बुझ्यौं। ल यो भन्दा एक्स्ट्रा जान्न मन लागेमा कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है। सिलेबस हेरेर कमेन्ट गर्नु होला कुन पार्ट चाहिँ छुट्या छ भनेर। ल म चाहिँ यति भन्दै आजको लागि बिदा मागे है।